के अरे स्क्रिन देख यो चाहिँ आजको विषयवस्तु थियो। अब मैले अलिकति ब्याकग्राउन्ड त दिएँ हैन। ब्याकग्राउन्ड अलिकति सकेको थिएन। त्यो के अरे एलजीसीडीपी सुन्नु भएको छ है सबैजनाले? एलजीसीडीपी गभर्नमेन्टले सञ्चालन गरेको स्थानीय विकास मन्त्रालय अन्तर्गतको गभर्नमेन्टले सञ्चालन गरेको हरेक गाविस त्यति बेलाको गाविसको वार्डमा पुगेको एउटा कार्यक्रम मध्ये चाहिँ एलजीसीडीपी हो। एलजीसीडीपी को चाहिँ सामाजिक परिचालनको मुख्य टुल र मुख्य अवधारणाको रूपमा चाहिँ रिफ्लेक्टलाई लिने गरेको छ। त्यो रिफ्लेक्ट एउटा सफल कार्यक्रमको रूपमा हामीले खोटाङमा यसलाई चाहिँ पाइलटिङ गर्यौं। म त्यति बेला त्योभन्दा जस्ट अगाडि कालबान सर र म नेत्र सरहरुसँग काम गर्थ्यौं प्लानमा। मलाई चाहिँ रिफ्लेक्टको चाहिँ पाइलटिङ गर्नु पर्यो त आउनु पर्यो भन्ने हुनाले चाहिँ मैले त्यो आईएनजीओ को जागिर सागिर छोडेर म त्यो पाइलटिङको लागि खोटाङ गएको थिएँ। खोटाङमा चाहिँ 2 वर्ष यसलाई पाइलटिङ गरेर हेरिसकेपछि यस अनि ससेक्स युनिभर्सिटी युके बाट चाहिँ यो के रे यसको इभ्यालुएसन गरिसकेपछि यो ठीक छ छैन भनेर इभ्यालुएसन गरेर चाहिँ उनीहरुले सिफारिस गरिसकेपछि यो 4000 गाविस र नगरपालिकाको चाहिँ वडामा चाहिँ यसको भएको हो, प्रचार प्रसार भएको हो। पछि आएर यो अहिले चाहिँ बन्द भयो। अहिले चाहिँ के रे चुनावी सरकार आइसकेपछि यो आवश्यक भएन भनेर चाहिँ यसलाई चाहिँ बन्द गरेको छ। यद्यपि यो चाहिँ के रे एउटा सफल कार्यक्रम मध्ये चाहिँ पर्छ। अब मैले चाहिँ अब यसमा चाहिँ मलाई रञ्जित सरले चाहिँ सहयोग गर्नुहुन्छ जस्तो मलाई लाग्छ। यो चाहिँ मैले 5-7 वटा मात्र स्लाइड बनाएको छु। यो शिक्षा भनिसकेपछि अनौपचारिक शिक्षामा हामी जान्छौं। शिक्षा 3 किसिमको हुन्छ रे हैन? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अतिरिक्त के रे जीवन पर्यन्त शिक्षा भनेर चाहिँ हामीले भन्ने गर्छौं। अब यसलाई चाहिँ मैले छोटकरीमा मात्र गरेँ। अब सुरुको अघि नै पनि मैले भनिसकेका थिएँ। यो मलाई यो पहिले कीवर्ड एप्रोचमा हामीले पाउलो फ्रेरीको अवधारणा अनुसार चाहिँ 2041 के रे नेपालमा त 39 सालदेखि नै सुरु भएको हो। त्यसपछि चाहिँ म 41 सालदेखि म आफू पनि इन्भल्भ भएको थिएँ हैन। त्यो बेला चाहिँ कीवर्ड एप्रोचमा हुन्थ्यो, पोस्टर डिस्कसन गर्थ्यौं। त्यो डिस्कसनमा चाहिँ हामी चाहिँ प्रब्लमहरु असेसमेन्ट गर्थ्यौं, प्रब्लमहरु एनालाइसिस गर्थ्यौं र एक्सन प्लान बनाउँथ्यौं र त्यसपछि चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नुका साथसाथै त्यसलाई लिटरेसीसँग जोडेर चाहिँ हामी लान्थ्यौं। त्यो बेलाको चाहिँ त्यो थियो है 7 स्टेप अफ लिटरेसी भनेर चाहिँ हामी राम्रोसँग त्यो बेला चाहिँ लिटरेसीको कार्यक्रमहरुलाई लान्थ्यौं। अब नेपालमा त्यसरी नेपालमा पनि लगभग है मलाई चाहिँ यो एक्ज्याक्ट साल त आएन। त्यो 40-44 सालतिरबाट चाहिँ फ्रेरियन अवधारणा नेपालमा पनि आएको थियो। तर यसलाई चाहिँ अब त्यसमा लाग्ने मान्छेहरुको त दोष त म देख्दिन। तर यसलाई चाहिँ अलिकति भनौं न गलत ढंगले चाहिँ प्रस्तुत भयो हुने बेलामा चाहिँ। अवधारणा राम्रो थियो तर त्यसलाई चाहिँ अलिकति फरक ढंगले चाहिँ प्रस्तुत भएको थियो। नयाँ गोरेटो बन्यो, देशभरि प्रचार प्रसार भयो है। त्यो एक किसिमको साक्षरताको लागि चाहिँ तहल्का मचाएको चाहिँ थियो। तर एउटै व्यक्ति धेरै पटक पढे, किताबहरु यति धेरै गाउँसम्म पुगे कि अब यो एकै विधानले धेरै पटक पनि उ गरे। तर यति हुँदा हुँदै पनि फ्रेरीको नामबाट गरेको अवधारणा फ्रेरलाई चाहिँ बदनाम गर्यो। अब रिफ्लेक्ट के हो त आखिर? अब रिफ्लेक्ट आफ्नै नाम पनि रिफ्लेक्टको चाहिँ सायद आफ्नै मिनिङ पनि छ हैन? रिफ्लेक्ट मैले पनि जानेको छु भनेर रिफ्लेक्टको तालिम दिने मान्छेहरु रिफ्लेक्ट भनेको त परावर्तन हो, परावर्तन भनेको त फर्केर हेर्ने हो भनेर तालिम दिने मान्छे पनि देखेको थिएँ मैले है। रिफ्लेक्टको यसको फुल फर्म छ। फुल फर्म यस्तो छ, सबैले देखिराख्नु भएको होला, रिजेनरेटेड है। रिजेनरेटेड किन भन्नु पर्यो भन्दाखेरि मैले भने नि अघि न बदनाम भइसकेको, यो खतम भइसकेको भनेर चाहिँ प्रचार प्रसार गरिसकेको चीजलाई पीआरए को
माध्यमबाट चाहिँ यसलाई रिजेनेरेटेड गरेर फ्रेरियन अवधारणालाई लिटरेसी र सशक्तिकरण प्रक्रियालाई चाहिँ अगाडि लानको लागि यसलाई प्रयोग गरेको छ। त्यसको मतलब आरई भनेको रिजेनेरेटेड, फ्रेरियन, एफ भनेको फ्रेरियन, लिटरेसी, एल भनेको लिटरेसी थ्रु इम्पावरिङ कम्युनिटी टेक्निक्स भनेको चाहिँ पिआरए। पिआरए को टुल्स र विधि र प्रक्रियाहरू मार्फत फ्रेरियन अवधारणालाई चाहिँ पुनर्जीवित गरेको हुनाले चाहिँ यसलाई यसको नाम चाहिँ रिफ्लेक्ट भएको हो है। यसरी चाहिँ रिफ्लेक्टको सुरुवात भएको छ। अहिले चाहिँ यो सबै देशमा हाम्रो जस्तो विकासोन्मुख देशमा मात्र होइन, विकसित देशहरूले पनि यसलाई चाहिँ सञ्चालन गर्न थालेको छ। अब यसको चाहिँ दुई तीनटा कम्पोनेन्ट छ हैन। पिआरए यो सिचुएसन एसेसमेन्टको लागि चाहिँ पिआरए टुलहरू प्रयोग गरिन्छ, अनि जनचेतना र इम्पावरमेन्टको लागि चाहिँ फ्रेरियन अवधारणाहरू, फ्रेरियन शिक्षा अवधारणाहरू चाहिँ प्रयोग गरेर चाहिँ यसलाई चाहिँ सशक्त बनाइन्छ। अब यसको मतलब चाहिँ के हो, फ्रेरियन अवधारणा भनेको के हो त भनेर भन्दाखेरि अब यो त अलि धेरै ठुलो कुराहरू छ। यसमा चाहिँ म सानो दुई तीनटा कुरा मात्र भन्न चाहन्छु। फ्रेरियन अवधारणाले चाहिँ यो मुख्य कुरा चाहिँ बैंकिङ एजुकेसन भर्सेस प्रब्लम पोजिङ एजुकेसन, त्यसलाई चाहिँ अलिकति मतलब प्राथमिकता दिन्छ। एजुकेसन फर इम्पावरमेन्ट है, एजुकेसन फर लिबरेसन, र यसले चाहिँ यो चाहिँ के भन्छ, यो कल्चर अफ साइलेन्सलाई चाहिँ ब्रेक गर्नको लागि यसले मद्दत गर्छ। त्यो इम्पावरमेन्ट भित्र पर्छ होला। अब त्यस कारणले गर्दाखेरि पाउलो फ्रेरीको यो शिक्षा अवधारणा अलिकति रेडिकल भनौँ न, रेडिकल भएको कारणले गर्दाखेरि कतिपय मान्छेहरूलाई चाहिँ यो पाच्य पनि नभएको पनि हामीले देख्यौँ, अहिले पनि पाच्य नहुन सक्छ। यद्यपि यहाँ चाहिँ मेरो आफ्नो सिद्धान्त नभइकन यो फ्रेरीको अवधारणा भएको हुनाले म यहाँ केही कुराहरू राख्न चाहन्छु। यो तीनटा पक्ष, रिफ्लेक्टको तीनटा कम्पोनेन्ट, पिआरए, फ्रेरियन अवधारणा र त्यो दुईटै मिलाएर चाहिँ त्यसपछि चाहिँ लिटरेसी र न्युमेरेसीको कुरालाई अगाडि लाने हो। अब रिफ्लेक्टमा चाहिँ तीनजना मुख्य कन्ट्रिब्युटरहरू छन् यहाँ है। अघि नै एकजना सरले पनि भन्नुभएको थियो, डेभिड आर्चरको कुरा गर्नुभएको थियो। एल साल्भाडोर, बङ्गलादेश र युगान्डामा चाहिँ यो पाइलटिङ गर्ने मान्छे चाहिँ यो डेभिड आर्चर हो। उहाँ त्यति बेला चाहिँ एक्सन एडमा काम गर्नुहुन्थ्यो। अब यो पहिलो त अब यो पाउलो फ्रेरी भइहाल्यो, त्यसपछि चाहिँ अब यहाँ म होइन भन्न त भन्नुहुन्छ, तर रोबर्ट च्याम्बरलाई चाहिँ पिआरए को चाहिँ सुरुवातकर्ताको रूपमा चाहिँ हामी बुझ्छौँ। यो तीनटाको मिक्स चाहिँ रिफ्लेक्ट हो, यो तीनटा मेजर कन्ट्रिब्युटर हो। अब मैले एलजीसीडीपी को अलिकति मैले कुरा गरेँ हैन। राइट बेसमा नगइकन चाहिँ हुँदैन, राइट बेसमा नगइकन चाहिँ डेभलपमेन्टलाई चाहिँ राइट बेसमा लग्यो भने मात्र यो विद्रोहहरू कम हुन सक्छ, अशान्तिहरू चाहिँ कम हुन सक्छ भन्ने हिसाबले चाहिँ यो सोसियल मोबिलाइजेसनलाई चाहिँ राइट बेस एप्रोचमा लानको लागि यो एलजीसीडीपीले प्रयास गरेको थियो हैन। डेभलपमेन्टलाई चाहिँ ट्रान्सफर्मेटिभ डेभलपमेन्टको सोसियल मोबिलाइजेसनको रूपमा यसले चाहिँ लिएको थियो र फोकस ग्रुप या चाहिँ इक्विटी बेस्ड उसमा चाहिँ लगिरहेको थियो है। म अब यसलाई चाहिँ म पछि आउँछु। अब पाउलो फ्रेरीले दुई तीनटा कुरा चाहिँ सशक्त रूपले चाहिँ उठाएको थियो। मतलब उसको विश्लेषण अनुसार मान्छे देखिराख्नु भएको छ, म आफू प्यार मैले म मात्र कराइराखेँ कि ठीक छ छैन सर, स्क्रिन आएन स्क्रिन आइरहेछ आयो। शिक्षा भनेको चाहिँ सशक्तिकरण प्रक्रिया हो भनेर चाहिँ उहाँले लिनुभयो। सशक्तिकरण प्रक्रियामा चाहिँ सुरुवातीको सचेतना अथवा चेतना चाहिँ हामी सबैको परम्परागत चेतना स्तर नै हुन सक्छ। परम्परागत चेतना स्तर भनेको के हो त भन्दाखेरि परम्पराप्रति सभक्ति हुने हैन, आफू शोषित भएको अनुभवै गर्दैन हैन, बरु चाहिँ यो मेरो पूर्व जन्मको फल हो, भाग्य हो भनेर चाहिँ दैव शक्तिलाई चाहिँ दोष दिएर बस्ने खालको चाहिँ हुन्छ र विश्लेषण गर्न सक्दैन। जे गरेको छ त्यो चाहिँ नकल गर्दै जाने, अब के अरे
यो श्राद्धको लागि चाहिँ बिरालो बानी तर किन बाँडेको भनेर चाहिँ थाहा नहुने खालको चाहिँ त्यो एक किसिमको चाहिँ म्याजिक लेभलको परम्परागत सचेतना भनौँ परम्परागत चेतनाको रूपमा चाहिँ त्यसलाई लिन सक्छ। अब उहाँहरू चाहिँ दोष होइन, फेरि उहाँ त्यो लेभलका मान्छेहरू छन् भनेर चाहिँ उहाँहरूको दोष यो खतम छ भन्ने कुरा भन्नु भन्दाखेरि पनि त्यो सुरुवाती अवस्थामा त्यस्तै हुन सक्छ। उहाँहरूसँग कुरा गर्दै जाँदाखेरि चेतना गर्दै जाँदाखेरि चाहिँ अलिकति उहाँहरू चाहिँ ढुलमुलेमा चाहिँ जान सक्छ। ढुलमुले भनेको के हो त, हैन? के गर्नुपर्छ, के गर्नुहुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ थाहा चाहिँ हुन्छ, तर चेन्ज गर्ने आँट चाहिँ गरिरहेको हुँदैन, हैन? ठुल्ठुला कुराहरू गर्न सक्छ तर चाहिँ काममा चाहिँ गरिरहेको हुँदैन। ढुलमुले एकदम ढुलमुले खालको हुन सक्छ। ढुलमुले यद्यपि म्याजिक लेभल खालको अवेरनेस भन्दा त्यो ढुलमुले भनौँ न नाइभ लेभल खालको चाहिँ अवेरनेस चाहिँ प्रोग्रेस त हो, तर चाहिँ त्यो एक ढुलमुले खालको हुन्छ। त्यो ढुलमुले रहन्जेल चाहिँ कहिले माथि कहिले तल हुन्छ, ठुल्ठुला कुरा गर्छ, काम चाहिँ खास धेरै गरेको हुँदैन भन्ने खालको उहाँको चाहिँ बुझाइ छ, भनौँ विश्लेषण छ। अन्तिममा उहाँले चाहिँ यो क्रिटिकल लेभल अफ अवेरनेस है, यो चाहिँ आलोचनात्मक खालको चाहिँ चेतना हुनुपर्छ अनि मात्र चाहिँ मतलब त्यसलाई चाहिँ अधिकारको निम्ति प्रयोग गर्न सकिन्छ, चेतनाको निम्ति भनौँ न त्यसरी चाहिँ ल्याउन सकिन्छ भन्ने खालको चाहिँ उहाँको बुझाइ छ। समाजमा मूल्य मान्यता शक्ति संरचनामा मेरो स्थान कहाँ छ, मेरो रोल के हो, मैले के गर्नुहुन्छ, के गर्न हुँदैन, किन भइरहेको छ, हैन, मुक्ति कसरी पाउने भन्ने खालको ती कुराहरू जान्दछ, बुझ्दछ र त्यहाँबाट चाहिँ मुक्तिको निम्ति चाहिँ ऊ कटिबद्ध हुन्छ, अठोट लिन्छ। यस्तो खालको भयो भने चाहिँ क्रिटिकल लेभल अफ अवेरनेस भनेर भनिन्छ। अब हाम्रो समाजमा यसलाई चाहिँ उहाँले चाहिँ यो 3 किसिमको चाहिँ अवेरनेसको कुरा गर्नुभएको थियो। हाम्रो नेपालका एक्सपर्टहरूले इभन गभर्नमेन्टले पनि यसलाई चाहिँ 7 वटा तहमा चाहिँ विभाजन गरेर चाहिँ अलि बुझ्ने खालको बनाएको छ। अब यो मिल्यो भने एकछिनमा गरौँला हामी, है। अब सुरुमा यो उहाँको चाहिँ थ्योरी है, यो चाहिँ म्याजिक लेभल अफ अवेरनेस भएको मान्छेहरूसँग कुराकानी गर्यो, किन भयो, कस्तो भयो, कसैले त अब समस्यै छैन, कुनै भनौँ न एउटा समस्यालाई चाहिँ लिने हो भने त्यो समस्यालाई चाहिँ 20 जना छ भने चाहिँ त्यो 20 किसिमको सोच राखेको हुन्छ, हैन? कसैले समस्या छैन भन्छ, कसैले समस्या त हो तर समाधान हुँदैन भन्छ, कसैले समस्या त हो समाधान पनि हुन्छ तर मेरो रोल होइन भन्छन्, हैन? समस्या त हो समाधान पनि हुन्छ तर चाहिँ त्यो गर्दाखेरि चाहिँ झन् पो बिग्रिने हो कि भन्ने खालको चाहिँ डर भएर चाहिँ काम नगरिरहेको पनि हुन सक्छ। अनि त्यहाँबाट पनि माथि उठ्यो भने चाहिँ म के हो त यो बुझ्न चाहन्छु म भनेर चाहिँ बुझ्न मतलब सिक्न खोज्ला, बुझ्न खोज्ला, त्यसपछि चाहिँ तयारी होला, त्यसपछि चाहिँ एक्सनमा जाला, एक्सनमा गइसकेपछि यो त हो रहेछ भनेर प्रचार प्रसारमा जाला, हैन? त्यो हिसाबले चाहिँ सुरुमा म्याजिक लेभल खालको हुन्छ, त्यसपछि ढुलमुलेमा आउँछ, त्यसपछि क्रिटिकल अवेरनेसमा आउँछ मान्छेहरू। त्यसपछि चाहिँ हामीले नयाँ संसार बनाउने भनेको चाहिँ यो क्रिटिकल लेभल अफ अवेरनेस के ठिक छ, के बेठिक छ, के गर्न हुन्छ हुँदैन भन्ने खालको चाहिँ हामीले त्यो सिकायो भने मात्र चाहिँ हुन्छ। त्यो सिकाउने अवसर, सिक्ने अवसर दियो भने मात्र हुन्छ भन्ने चाहिँ म पछि एउटा क्वेसन म देखाउँछु। त्यसपछि चाहिँ नयाँ मान्छे भएपछि नयाँ दृष्टिकोण आउँछ अनि पो त्यसपछि आउँछ नयाँ दृष्टिकोण भएपछि चाहिँ सम्बन्धहरूको विकास, नौलो सम्बन्धहरू हुन्छ, कोसँग कसरी चाहिँ आयोजन गर्दाखेरि, कोअर्डिनेसन गर्दाखेरि त पीडित मान्छेहरूले चाहिँ अधिकार पाउँछ, सुविधा पाउँछ, राज्यले उहाँहरूलाई हेर्न पुग्छ भन्ने खालको चाहिँ कुराहरू चाहिँ आउँछ। त्यसपछि आउँछ नौलो संसार भन्ने खालको उहाँको त्यो अवधारणा छ, है। मैले त्यहाँ यो एउटा चाहिँ जहाँ पनि म चाहिँ युज गर्छु, विश्वास गर्नुस् र विचार गर्नुस्, है। हामी विकासे कार्यकर्ता अथवा नेता अथवा शिक्षक अथवा के हो, हामी जोडका साथ भन्छु मैले भनेको विश्वास गर्नुस्, विश्वास गर्छ पनि, है। जे भने पनि विश्वास गरिदिन्छ,
है। तर हामीले मैले भनेको विश्वास गर्नुभन्दा तपाईँ आफै विचार गर्नुहोस् भनेर हामीले ज्यादै कम मान्छेले मात्र त्यो चाहिँ आफैलाई क्रिटिकल भएर चाहिँ त्यो सिकाउने गर्छन्, मतलब त्यो चाहिँ सेयर गर्ने गर्छन्। फेरले चाहिँ यो विश्वास गर्नुहोस् भन्नु भन्दाखेरि पनि विचार गर्नुहोस्, एनालाइसिस गर्नुहोस् हैन भन्ने किसिमको चाहिँ एजुकेसन चाहिँ उहाँले दिने गर्नुहुन्छ। त्यसकारणले गर्दाखेरि उहाँको शिक्षामा सहभागी भएका सहभागीहरू चाहिँ अलिकति सचेत भएर अगाडि आउँछ, अधिकारको खोजी गर्छ अनि विद्रोह मतलब विकृतिमाथिको चाहिँ आवाज उठाउँछ हैन, कलेक्टिभ भोइस हुन्छ। त्यसले गर्दाखेरि चाहिँ राज्य सत्तालाई चाहिँ चुनौती हुन जाने भावनाले चाहिँ उहाँको आफ्नै देशमा पनि धेरै पटक उहाँलाई चाहिँ देश निकाला गयो हैन, अर्को देशमा पठायो, अर्को देशमा पनि त्यसरी चाहिँ देश निकाला गरेर चाहिँ मतलब यो निकै विद्रोही खालको छ भन्ने खालको चाहिँ भाव हुनाले चाहिँ यसलाई चाहिँ हाम्रो जस्तो भनौँ न कम विकसित देशका सरकारहरूले मन नपराउने एउटा शिक्षाविद मध्ये चाहिँ उहाँ पर्ने रहेछ है। मलाई यो अघि नै अनि हस्, अब यो चाहिँ मेरो सानो अनुभव हो हैन। अब मैले चाहिँ त्यहाँ प्रयोग गर्ने एउटा केही कार्टुनहरू छ, यो चाहिँ विवाद गर्न जति पनि सकिन्छ, असहमति हुन पनि सकिन्छ हैन। देख्नुभयो यो कार्टुन? बाँदर छ हैन, यो अर्को एउटा पेंगुइन छ, हात्ती छ, माछा छ, अनि सील माछा छ, कुकुर छ। तर त्यहाँ एउटा हामी जस्तो एउटा टिचर छ, उहाँले एउटा एक्जाम लिँदै हुनुहुन्छ। पढ्न सकिन्छ सर? सकिन्छ। सुभन सर माथिको एकपल्ट पढिदिनुस् न। For a fair selection, everybody has to take the same exam. Please climb that tree. Climb that tree. म एउटा चाहिँ निष्पक्ष जाँच लिन चाहन्छु हैन, निष्पक्ष एउटा जाँच लिन चाहन्छु। क्वेशन के थियो भन्दाखेरि सबैले यो रुख राम्रोसँग चढ्नु पर्ने। यो क्वेशन आफैमा कस्तो छ? यहाँ प्रश्न छ को चाहिँ फर्स्ट हुन्छ भन्ने पहिले नै प्रश्न छ छैन? एकछिन है सर, विभेदकारी छ छैन सर? विभेदकारी भावनाले अब यो समावेशी कसरी गर्ने? यहाँ रुख चढ्न नसक्ने मान्छे मूर्ख हो र? रुख चढ्न नसक्ने मान्छे चाहिँ यहाँ अयोग्य मान्छे होइन। समाजमा पनि यस्तै खालको अब यही क्वेशनलाई अर्को किसिमले पनि हामी राख्न सकिन्छ नि। इंग्लिशमा लेख भनेर चाहिँ कसैलाई चाहिँ क्वेशन दियो भने को पास हुन्छ? यहाँ मलाई डिस्टर्ब भयो एकछिन। सबैजनासँग यस्तै खालको सिप त हुँदैन। त्यो हिसाबले चाहिँ यो नजानेको मान्छे चाहिँ एउटा क्वेशनले कोही पनि फेल हुँदैन भन्ने किसिमले चाहिँ हामी यसलाई अगाडि लाने गर्छौं। यो चाहिँ निकै मन पराएको कार्टुन मध्ये पर्छ। यो जो पीडित छ, जो आफूलाई कमजोर भन्ठानिरहेको हुन्छ, उहाँहरूको सशक्तिकरणको लागि हामीले यस्ता खालका चीजहरूलाई पनि हामी प्रयोग गर्ने गरेका छौं। अर्को एउटा सानो एकदम विवादित, तपाईलाई चाहिँ एकदम झनक्क रिस उठ्न नि सक्छ, एउटा अर्को कार्टुन पनि देखाइदिउँ है म। यो होइन, यो के भयो मेरो? के हो के भयो? त्यसै माथि यो पनि देख्नु भएकै कार्टुन होला सायद। सोशल मिडियामा धेरै आउने कार्टुन हो। कार्टुन मध्ये पर्छ। अब हामी एजुकेसन भन्ने त भन्या छौं। अघि नै मैले पाउलो फ्रेरेको सिद्धान्तलाई चाहिँ अलिकति ब्रेक गर्नको लागि, टोन मोड गर्नको लागि चाहिँ हामी
त्यति बेलाको सरकार भनौँ न, त्यति बेला सरकार समेत लागेको चाहिँ देखिएको हामीले हैन। अब यस्तो स्वच्छ खालको राम्रो खालको चाहिँ क्लिन भएको मान्छे चाहिँ हाम्रो शिक्षा क्षेत्रबाट चाहिँ प्रवेश गरेर चाहिँ बाहिर आउँदाखेरि चाहिँ हामी यस्तो भएर आएको हुन सक्ने सम्भावना छ। यो चाहिँ हामीलाई चाहिँ साह्रै चित्त नबुझ्न नि सक्छ, हामी एजुकेटेड मान्छेहरू। हजुर, त्यसैले अब यो कहिलेकाहीँ चाहिँ हामीलाई यो शिक्षा प्रणाली अहिले जो मतलब अब जसले देशलाई चाहिँ गलत व्याख्याहरू गरिरहेको छ, ती सबै यस्तै खालको हामी जस्तै यही शिक्षा प्रणालीबाट छिरेकाहरूले नै गरेका छ। सोझा सिधाले त कहिले पनि बिगारेको छ जस्तो लाग्दैन। संविधानलाई गलत व्याख्या गर्ने या चाहिँ राम्रो व्याख्या गर्ने पनि हामी नै हो, शिक्षालाई हाम्रो राम्रो व्याख्या गर्ने पनि हामी नै हो। त्यसकारणले गर्दाखेरि कहिलेकाहीँ सिस्टम, हाम्रो एजुकेसन सिस्टमले चाहिँ कस्तो म्यान पावर तयार गर्ने भन्ने खालको कुराहरू पनि यसले चाहिँ देखाउँछ जस्तो लाग्छ। मैले यो धेरै तयारी गर्न पाइनँ, तयारी गरेकै चिजलाई पनि मैले चाहिँ राम्रोसँग चाहिँ प्रस्तुत गर्दाखेरि अहिले के भयो है, त्यसले गर्दाखेरि राम्रोसँग उ गर्न पाइनँ। अब अरू केही कुराहरू छ भने अरू म्याथ्सहरू त छ मसँग हैन, त्यससँग सम्बन्धित छिन् है। ले चाहिँ राइट बेसमा आधारित भएर अगाडि जानुपर्छ भनेर यो फ्रेरियन अवधारणालाई आधार मानेर, यद्यपि यो शिक्षा कार्यक्रम थिएन, शिक्षा कार्यक्रम होइन, सोशल मोबिलाइजेसनको हो, तर फ्रेयरको अवधारणामा आधारित भएर गभर्नमेन्टको चाहिँ जुन चिज शिक्षा मन्त्रालयले ओन गर्नु पर्थ्यो, शिक्षा मन्त्रालयले चाहिँ अहिलेसम्म गरेका छैन। तर शिक्षा अब गभर्नमेन्टले यति राम्रो काम गरेको चिज पनि यसलाई चाहिँ निरन्तरता चाहिँ दिएन। निरन्तरता नदिनुको कारण चाहिँ के हो भन्दाखेरि म आफैले पनि धेरै रियलाइज गरेका थिएँ, यो एलजीसीडीपी मार्फत सञ्चालन गरिएको सोशल मोबिलाइजेसन कार्यक्रमले चाहिँ गाउँभित्र, सहरमा त मैले त्यति धेरै अनुभव गर्न पाइनँ, गाउँमा निकै विकट गाउँहरूमा चाहिँ जनताहरू निकै सशक्त भएर आयो, योजना तर्जुमामा भाग लिन थाले। एकदम हाम्रो स्रोत कति आयो, के आयो, इभन एनजिओहरूले काम गरेको ठाउँमा पनि कति आयो, कति गयो, कति खर्च भयो भनेर चाहिँ त्यो चाहिँ ट्र्याकिङ गर्न हिँडेपछि, मोनिटरिङ गर्न हिँडेपछि चाहिँ त्यहाँ हुने खानेवालाहरू मतलब पहिले चलखेल गरिरहेका मान्छेहरूलाई चाहिँ चित्त बुझेन। अनि चाहिँ यो बिस्तारै यसलाई चाहिँ भनौँ, यसलाई पनि फ्रेरियन अवधारणालाई जसरी अपव्याख्या गरेका थियो, सोशल मोबिलाइजेसनको यो एलजीसीडीपीको कार्यक्रमलाई पनि यो चाहिँ यो ठिक भएन। यो चाहिँ जनतालाई झन् विद्रोह बनाउने, असन्तुष्टि मचाउने खालको कुराहरू भयो। यसलाई चाहिँ त्यसरी सञ्चालन गर्न भएन भनेर अर्कै किसिमले सञ्चालन गरेपछि यसको इसेन्स पनि भुत्ते भएर गयो। भएको के रहेछ भन्दाखेरि एलजीसीडीपीले पहिले सरकारद्वारा सञ्चालित कार्यक्रमलाई मोनिटरिङ गर्नलाई चाहिँ एनजिओलाई जिम्मा दिएको थियो। सोशल मोबिलाइजरहरू चाहिँ एनजिओ मार्फत सञ्चालन गरेर चाहिँ एकदम राम्रोसँग जनतालाई तयार गर्ने, इक्विटी बेसमा कार्यक्रम भएको छ कि छैन, को चाहिँ पीडित भएको छ, सबै चाहिँ पिआरए गरेर सबै सोशल के अरे एसेसमेन्ट गरेर, सिचुएसन एसेसमेन्ट गरेर चाहिँ को पीडित छ, को टार्गेट ग्रुप हो भनेर चाहिँ 100% त्यो चाहिँ टार्गेट गरेर चाहिँ ड्याग म्यापिङ गरेर त्यसमार्फत ड्याग बुझ्नुभयो, डिसएडभान्टेज ग्रुप ड्याग म्यापिङ गर्ने त्यहाँ त्यो एउटा टेक्निक छ। सबभन्दा पहिलो प्राथमिकता दिनुपर्ने मान्छेहरू चाहिँ यो हो भनेर चाहिँ डिक्लेयर गरेर चाहिँ कार्यक्रम सञ्चालन गरेपछि चाहिँ अरू ड्याग नभए पनि आफूलाई कार्यक्रम रिसोर्स चाहिँ चाहिने मान्छेहरूले चाहिँ
बाङ्गो तिङ्गो यसलाई व्याख्या गरेर यो कार्यक्रम पनि बन्द भयो। यदि एउटा सफल कार्यक्रम देशभरि सञ्चालन भएको कार्यक्रम चाहिँ यो यसरी चाहिँ यो पनि बन्द भयो। त्यसकारणले गर्दाखेरि यो चाहिँ मतलब हामीले अघि नै यो शिक्षाको हाम्रो सिस्टमको चाहिँ कार्टुन देखाएको मैले त्यो कारणले हो। त्यसले गर्दाखेरि यो अहिलेको सोशल मोबिलाइजेसन सिस्टम चाहिँ खतम भएर गएको छ है। मैले अहिले यति नै पनि टाइम कति छ कुनै अब यससँग सम्बन्धित रहेर मलाई चाहिँ क्वेसन गर्नुभयो भने चाहिँ प्र्याक्टिकल क्वेसन है। मैले सिद्धान्तको क्वेसन थ्योरीको गर्यो भने त म जान्दैन पनि। प्र्याक्टिकल कुराहरू गर्नुभयो भने म अरू स्पष्ट गर्ने अवसर पाउँछु होला जस्तो लाग्छ। हस्, मैले अहिले यति पनि हुन्छ। हस् त धन्यवाद महन्त सर। अब हामी सिधै चाहिँ नि यो प्रश्न उत्तर सेसनमा जान्छौँ। साथीहरूको सर म्याडमहरूको केही जिज्ञासा छ र उहाँलाई कुनै प्र्याक्टिकल क्वेसनहरू छ भनेदेखि यहाँ पालो चाहिँ नि यहाँ हात उठाइदिनु होला। महन्त सरले मलाई कोर्स दिनु पर्ला मेरो यहाँबाट। साथै राम्रो प्रेजेन्टेसन लाग्यो। म पनि धेरै वर्ष नन फर्मल एजुकेसनमा काम गरेको हुनाले म पहिले यो एप्रोचमा चाहिँ बढी चाख राख्ने मान्छे हो। मलाई चाहिँ सानो जिज्ञासा के सर, हजुर, जुन फेरेले चाहिँ जुन लिटरेसी एप्रोच निकालेको छ, कन्सेन्टाइजेसन, कन्सेक्वेन्सेस र कन्सेन्टाइजेसन सँगसँगै लिएको छ, जसको इलाबोरेसन च्याम्बरले गर्नुभयो होइन, एज अ पिआरए होइन। यो चाहिँ डेभलपमेन्टल र अनि कन्सियसनेसमा चेतनाको लेभलको रूपमा चाहिँ युज भयो लिटरेसी सँगसँगै। तर अलिकति चाहिँ यो डेभिड ब्राउनले चाहिँ फेरियन एप्रोच र च्याम्बरको उसमा चाहिँ अलिकति कन्ट्राडिक्सन छ भनेर पनि विश्लेषण गर्नुभएको छ, जुन डेभिड आर्थरले चाहिँ उल्लेख गर्नुभएको छ। त्यसपछि पनि कुनै मोडिफिकेसन अथवा क्रिटिकल एनालिसिस एप्रोच यो रिफ्लेक्टको सन्दर्भमा आएको छ कि छैन भनेर अलिकति जिज्ञासा आउँछ। अब सरको क्वेसनको उत्तर चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन वास्तवमा है। यो रिफ्लेक्ट पाउलो फ्रेरेले चाहिँ पेडागोजी अफ अप्रेस्ड प्रकाशन भइसके पछाडि तहल्का त मच्यो, त्यसमा क्रिटिकहरू पनि धेरै आयो। त्यसपछि चाहिँ पेडागोजी अफ होप भन्ने आयो होइन। होपले चाहिँ पेडागोजी अफ अप्रेस्डले चाहिँ अलिकति क्रिटिकल्ली अलिकति चाहिँ विद्रोही खालको कुराहरूलाई चाहिँ माइल्ड ढङ्गले चाहिँ उहाँले फेरि प्रस्तुत गर्नु भएको छ होइन। अब त्यो हिसाबले चाहिँ उहाँ आफ्नै पहिलेको भनौँ न अवधारणामा थोरै फ्लेक्सिबल भएको हो कि भने जस्तो चाहिँ देखिएको हो होइन। होप भनौँ न, मतलब अलिकति पहिले चाहिँ अलिकति विद्रोही टाइपको बनाउने खालको सोच थियो भने पछि चाहिँ एजुकेसन फर होप, आशा पनि जगाउनु पर्छ भन्ने किसिमले चाहिँ आएको देखिएको हो। मैले बुझेको यति हो होइन। अब यो जुनसुकै पनि भनौँ न, मतलब क्रिटिकहरू नभएको त हुँदैन होला नै कुनै पनि चिजको होइन। उहाँको पनि क्रिटिकहरू पनि हामीले धेरै सुनेको हो। तर यद्यपि हामीलाई चाहिँ उहाँको अवधारणा चाहिँ हाम्रो सन्दर्भमा, हाम्रो नेपाली सन्दर्भमा, सरले अघि नै सुरुमै परिचयकै बेलामा पनि भन्नुभएको थियो हामी मतलब यसमा चाहिँ लागेको भन्ने किसिमले। अब अहिले भएका विभिन्न विधि प्रक्रिया अवधारणाहरू मध्ये चाहिँ नेपाललाई चाहिँ सुहाउने मध्ये चाहिँ सबभन्दा राम्रो त नभनौँ होइन, राम्रो मध्येको एक चाहिँ यो अवधारणाले काम गरेको छ जस्तो लाग्छ। नेपालको यो इभन यो सोसियल मोबिलाइजेसनको फिल्डमा चाहिँ लागेका के अरे के छाया झाहरू लगायत ले चाहिँ स्टडी गरिसकेपछि यो चाहिँ बेटर हो भनेर रेकमेन्ड गरेको चिज भावनाले यसलाई चाहिँ नेपालले चाहिँ राम्रै लिएको जस्तो लागेछ सर। मैले चाहिँ यो ब्राउन पछि पनि यसको चाहिँ मोडिफिकेसन केही सरहरूलाई जानकारी छ कि? मलाई चाहिँ त्यति जानकारी भएन। हस्, थ्याङ्क यू सर। हस्।
यो मैले चाहिँ एकपटक अफ गरेर आउनु पर्ने भएको जस्तो लाग्यो। ल हुन्छ गाह्रो भयो यो। ल हुन्छ अफ गर्नुस् न। हुन्छ हुन्छ सर। म यहाँ अरु साथीहरुलाई म यहाँ सोध्दै गर्छु। हस् हस्। मलाई कोर्स सर मलाई कोर्स दिनु पर्यो सर। महन्त सर। रमा सर। अब म शिक्षा शास्त्रकै विद्यार्थी भएको कारणले गर्दा महन्त सरको प्रस्तुतिबाट म लाभान्वित भएँ। महन्त सरलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र यो सुवर्ण सर, सबै यहाँहरू चाहिँ स्क्रिनमा देख्नु भएका सबैलाई मेरो चाहिँ सामकालीन अभिवादन। महन्त सर मसँग धेरै चिन्जान छैन होला। म शिक्षा शास्त्रकै विद्यार्थी हुँ र म अहिले पनि शिक्षा क्षेत्रमै काम गर्छु। म पहिले कुनै बेला शिक्षा मन्त्रालयमा सल्लाहकार थिएँ। त्यसकारण चाहिँ शिक्षा मन्त्रालयको प्रणालीभित्रको अनौपचारिक शिक्षा यस्तो यस्तो यो सबै अब अहिले मानव स्रोत विकास केन्द्र मार्फत छ क्यारे है कि अहिले त सबै त्यसैमा गाभेको छ। र मैले यो एमएडमा एजुकेसन टेक्नोलोजी एन्ड नन फर्मल एजुकेसन भन्ने पढाउनु पर्थ्यो। त्यस कारणले पनि म यसबाट अलिकति परिचित छु। र म कहिले कहिले सानोतिनो यसको ट्रेनिङ पनि गर्थेँ। र मैले यस विषयमा चाहिँ कतै मैले लेखेको किताबहरूमा यस विषयमा पनि थोरै थोरै कलम चलाएको छु। र अब हाम्रो चाहिँ यो पेडागोजी अफ द अप्रेस्ड, यो हाम्रो चाहिँ विद्यानाथ कोइरालाजीले चाहिँ सम्भवतः यस्तै विषयमा हो उहाँको पिएचडी है कि। उहाँले यस विषयमा चाहिँ पहिले म धेरै चाहिँ हाम्रो विद्यानाथ कोइरालाबाट चाहिँ सुनेको मैले। अनि पछि चाहिँ मैले पेडागोजी अफ द अप्रेस्ड भन्ने चाहिँ यो किताब चाहिँ पनि मैले किनेर घरमा पनि राखेँ। अनि मैले पछि चाहिँ यो मैले कतै पढिरहँदाखेरि चाहिँ यो उसको पाउले फेरेको चाहिँ एउटा कथा पनि छ के। उनले कतै चाहिँ म मेवा चोर पाउले फेरे भनेका छन् उनले चाहिँ है कि। पाउले फेरे चाहिँ पढ्ने बेलामा चाहिँ उनी अग्लो जिउ भएका है कि। उनलाई उनका साथीहरूले स्कुलमा पढ्ने बेला चाहिँ उनलाई हामी हेङ्गर मार्का भन्छौँ नि, दुब्लो पातलो शरीर है कि। उनको पेन्ट पनि खुट्टामा लामो लामो खुट्टा, पेन्ट चाहिँ पनि त्यो तल कुर्कुच्चासम्म नपुग्ने है कि, मागेर लाए जस्तो देखिने। अनि चाहिँ उनी त्यस्तो खालको थिए पाउले फेरो भनेर चाहिँ मैले कतै पढेँ। र उनी चाहिँ 8-9 क्लासमा पढ्ने बेलामा चाहिँ एकचोटि उनी स्कुलबाट घर फर्किँदै गर्दाखेरि बाटोमा एकदम भोक लागेको। उनी अब गरिब परिवारको मान्छे थिए। त्यहाँबाट अब एकदमै भोक लागिसकेपछि त्यहाँ मेवा चोरेछन्। त्यहाँको कानुन अनुसार, ब्राजिलको नियम अनुसार अब मेवा चोरिसकेपछि पुलिसले लैजान्छ, पक्रन्छ भन्ने कुरा पनि उनलाई राम्रोसँग थाहा थियो। त्यति हुँदा हुँदै पनि उनले चाहिँ मेवा चोरे, खाए। अनि चाहिँ पुलिसले अब उजुर गर्यो, मान्छेले कसैले पक्राइदियो। पुलिसकोमा गए। पुलिसमा गइसकेपछि उनले साबिती बयान दिएछन्। त्यसले किन चोरेको यस्तो भनेपछि, चोरेपछि तपाईँहरूले समात्नुहुन्छ, मलाई ल्याउनुहुन्छ, मलाई थाहा थियो। तर त्यो तपाईँहरूले गर्ने सजाय आदि इत्यादि भन्दा पनि मेरो भोक चाहिँ त्योभन्दा ठुलो कुरा थियो। किन भन्दा मेरो बाबा आमा घरमा छैनन्, उनीहरू चाहिँ काम गर्न गएको छन्। उनीहरू बेलुका साँझ नफर्केसम्म मेरो घरमा खानेकुरा आउँदैन। त मलाई चाहिँ त्यो बेलासम्म भोक शान्त गर्नलाई मसँग चाहिँ यो चोर्नु भएको विकल्प थिएन। मैले चोरिसकेपछि यो खाएपछि म घरमा गएर पढ्न सक्थेँ, भोलिको गृह कार्य गर्न सक्थेँ। त्यसकारण यो मेरो बाध्यता थियो भनेर पुलिससँग साबित बयान दिइसकेपछि अनि उसको चाहिँ त्यहाँको अब एडमिनिस्ट्रेसनसँग कुराकानी गरिकन, स्कुलको प्रिन्सिपलसँग बुझिकन, अनि के हो यो मान्छे यस्तै हो, यो चाहिँ के छ भनेपछि पढ्नको लागि यो मान्छे जिनियस बच्चा हो, तर चाहिँ यो गरिबीको रेखा मुनिको यस्तो यस्तो अवस्था हो, उसले भने जस्तै अवस्था हो भन्ने कुरा थाहा पाइसकेपछि अनि त्यसलाई त्यहाँको चाहिँ एडमिनिस्ट्रेसनले चाहिँ मद्दत गरेको प्रिन्सिपल मार्फत र उसको पढाइ राम्रो भएको। र अब यो कथा न कति किंवदन्ती हो, कति सत्य हो मैले पढेको। र जसले चाहिँ जीवनमा दुःख र सुख दुईटै बुझेन, त्यसपछि चाहिँ उनले चाहिँ यो जीवन एउटा कम्प्लिट लाइफ साइकल बुझेको हुँदैन भन्ने चाहिँ कतै चाहिँ प्रसङ्गवश पाउले फेरेको धेरै कुरा आएको छ। र पाउले फेरोले नै अब जोन्डिबीहरूले पछिले चाहिँ यो स्कुलहरू भत्काइदेऊ, डिस्कुलिङ, यो सबै चाहिँ साँगुरो बाटोबाट एकदमै चाहिँ सारा बच्चाहरूलाई अघि हजुरले चाहिँ त्यो बच्चा राम्रो मान्छेलाई स्कुल सिस्टम भित्रबाट पसालेर अनि यताबाट चाहिँ डङ्की चाहिँ गधा बनाएर निकालेको जस्तो देखिया छ नि। ठ्याक्कै चाहिँ यो पाउले फेरियन कन्सेप्टकै कुरा हो। यो राम्रो बच्चा लैजान्छ अनि स्कुलबाट निस्कँदाखेरि त कोही आत्महत्या गर्ने खालका, कोही ड्रग्स खाने खालका, कोही चाहिँ
बलात्कार गर्ने खालका यस्तो नागरिक बनाएर निकाल्छ शिक्षाले। होइन भनेपछि शिक्षाले त विद्या ददाति विनयम विनय ददाति पात्रता भन्यो भने चाहिँ विद्याले त पात्रता दिनुपर्ने हो नि, झन् कुपात्रता निकाल्यो हाम्रो स्कुलले। त्यसकारण त्यस्तै भएर होला यी स्कुलहरू जति सबै भत्काइदेऊ, यो फर्मल स्कुलिङ सिस्टमले जम्मै बर्बाद गर्यो। यो चाहिँ खालि चाहिँ जे छ बजारमा त्यही चाहिँ डिमान्ड साइड सिस्टम भन्दा सप्लाई साइड सिस्टम मात्रै यसले बेच्नु पर्ने थुत्रो माल जे छ त्यो मात्रै बेच्यो यसले हाम्रो एजुकेसन सिस्टमले, ब्याङ्किङ सिस्टमले। त्यसकारण चाहिँ यसले काम गर्दैन अनि नन फर्मल एजुकेसन चाहिन्छ भन्ने यो कुरा चाहिँ यति धेरै उनको चाहिँ पीडा व्यथाको कथाबाट अनुभवबाट निस्केको हो। त्यही भएर पछिल्लो चाहिँ यो नन फर्मल एजुकेसनको विषयमा डिबेट चल्दाखेरि कसैले पाउलो फेरोले बनाएको भने, कसैले फिलिप्स कुम्सले पनि चाहिँ यो चाहिँ उसलाई एनएफईलाई नन फर्मल एजुकेसनलाई चाहिँ डेभलप गरे भने तर पछि फिलिप्स कुम्स पाउलो फेरोहरूले सबै चाहिँ नन फर्मल एजुकेसनको जसलाई जस दियो उनीहरूले के भने भन्दा नन फर्मल एजुकेसन त प्राणीको चाहिँ जब सृष्टिको सुरुवात भयो त्यति बेलैदेखिबाट थियो नि, होइन? कहाँ पहिले चाहिँ मान्छे चाहिँ एजुकेसन स्कुल भएर अनि चाहिँ मान्छे आएको हो र? मान्छेले अनुभव गर्दै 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 जे गयो त्यही एजुकेसन हो नि। त्यसकारण चाहिँ एजुकेसन यो नन फर्मल एजुकेसन न त पाउले फेरोले बनाए न त कसैले चाहिँ कुम्सले बनाए, कसैले पनि बनाएर नि। एजुकेसन चाहिँ जन्मजात मान्छेले चाहिँ जब सृष्टिको सुरुवात भयो त्यहाँबाट चाहिँ एजुकेसन चाहिँ पहिले सुरु जन्म भएकै नन फर्मल एजुकेसनबाटै हो। र नन फर्मल एजुकेसन भनेको जहिले पनि निड बेस्ड हुन्छ, जीवनको लागि हुन्छ भन्ने चाहिँ यो कन्सेप्ट चाहिँ भयो। र मान्छेको चाहिँ हाम्रो एजुकेसनलाई अनि पछि चाहिँ 4 पिलर भन्यो नि त, लर्निङ टु नो, लर्निङ टु डु, लर्निङ टु बी एन्ड लर्निङ टु लिभ टुगेदर। यो मध्ये चाहिँ लर्निङ टु नो मात्रै चाहिँ फर्मल एजुकेसनले दिन्छ, अरू सबै चाहिँ 3टै पिलरहरू दिने बाटो चाहिँ त हैन नन फर्मल एजुकेसनले दिन्छ, हैन? अनि चाहिँ अब यो इन्फर्मल चाहिँ जस्तै पुर्खाका अनुभवहरूबाट पुर्ख्यौले एउटा चाहिँ किसानको बालबच्चा किसानै हुन्छ। अब एउटा चाहिँ लुगा सिलाउनेको घरको बच्चा त्यही घरको कुरा सिकेर एउटा चाहिँ लुगा सिलाउने हुन्छ, जसको चाहिँ बाबुआमा परिवारको मान्छेले चाहिँ हात हतियार चलाउँथ्यो, शिकार खेल्थ्यो वा प्रहरी सेनामा काम गर्थ्यो भने उसको बच्चाले चाहिँ त्यो काम सिक्छ, पुर्ख्यौली कामहरू सिक्छ। अनि चाहिँ घुम्दा डुल्दा अब एक्सिडेन्टल कुराबाट पनि सिक्छ। त्यसकारण सिक्ने कुरा कहाँ स्कुलले फर्मल एजुकेसनले मात्रै सिकाउँछ र यो सबै बाटोबाट सिक्छ। यी जम्मै 3टै बाटाहरू चाहिँ चावडै बाटाहरू खुला हुनुपर्छ। त्यसमध्ये नन फर्मल एजुकेसन भनेको जहिले पनि जीवनको लागि हुनुपर्छ। अब यो पाउले फेरेन अथवा चाहिँ अब यो पिआरए रेफ्लेट सिस्टम चाहिँ तिनीहरू चाहिँ त्यो मोडेल बन्द भए पनि आखिर नन फर्मल एजुकेसन त समाजमा त थियो, आज पनि छ, भोलि पनि छ, हैन? कन्टिन्युअस लर्निङ, हैन? अब सिकाइ त जीवनभर चलिरहन्छ। हामी चाहिँ यो युनिभर्सिटी अब थर्ड एज, अब यसलाई त अब भर्चुअल युनिभर्सिटी अब थर्ड एज पनि भनिएछ। अघि सरले भन्दै हुनुहुन्थ्यो ठ्याक्कै आज दिउँसो चाहिँ हिजो र आजमा यही विषयमा एउटा ज्येष्ठ नागरिकहरूको चाहिँ स्मारिका निस्कँदै रहेछ। अनि त्यसैमा चाहिँ म आर्टिकल लेखेर दिनुवाला थियो। अनि त्यसैमा मलाई चाहिँ यही लाभान्वित भएर मैले चाहिँ हाम्रो 175औं श्रृङ्खला यो चाहिँ ज्येष्ठ नागरिकहरूको लागि चाहिँ 55 वर्ष माथिका चाहिँ तेस्रो पुस्ताका चाहिँ भनेको चाहिँ हाम्रो चाहिँ पहिलेको उजसँग मिल्यो। ब्रह्मचर्य गृहस्थ आश्रम हामी, अनि तेस्रो पुस्ता भनेपछि हाम्रो आर्य समाज अनुसार हेर्ने हो भने यो चाहिँ के भयो, वानप्रस्थाश्रम है। हामी थर्ड एज भनेको चाहिँ पश्चिमाहरूले चाहिँ युनिभर्सिटी अब थर्ड एज भयो, हामी चाहिँ वानप्रस्थ आश्रमको चाहिँ एज भयो। त्यही होइन त सुवर्ण सर? त्यसकारण चाहिँ यो थर्ड एज भयो। हामी यो थर्ड एजमा भएका मान्छेहरू अब गृहस्थ जीवनबाट पनि यदि हाम्रो चाहिँ अब पहिला 2टा अवस्थाहरू चाहिँ राम्रा थिए भने यो अवस्थामा चाहिँ हामीलाई अब चाहिँ घर परिवारको चाहिँ दायित्वबाट पनि निवृत्त हुन थालेको, पूर्णकालीन कामबाट पनि निवृत्त भएको अनुभवको भण्डारै हामीसँग चाहिँ फर्मल रूपले जसले जति धेरै पढेको भए नि कम पढेको भए पनि सर्टिफिकेट, कसैको चाहिँ पिएचडी को सर्टिफिकेट होला, कसैको चाहिँ डिप्लोमा लेभलको पनि पुरा नगरेको सर्टिफिकेट होला, कसैको त्यति पनि नहोला, तर अनुभवको हिसाबले हेर्ने हो भने हामी युनिभर्सिटीका प्राज्ञहरू भन्दा कम छैनौँ भन्ने मान्यतामा हामी सबै युनिभर्सिटीका स्कलरको रूपमा आइपुग्यौँ। त्यसो भए हुनाले चाहिँ ज्येष्ठ नागरिकहरूलाई ज्येष्ठ नागरिक मात्रै होइन वरिष्ठ नागरिक भनेर चाहिँ
बनाऊ भन्ने चाहिँ प्रस्तावका साथ आज भर्खर एउटा आर्टिकल पठाइदिएँ। त्यो चाहिँ भोलि चाहिँ हाम्रो यो मेसेन्जर ग्रुपमा पनि राखिदिन्छु यो। त्यसकारण चाहिँ यो हामी चाहिँ अहिले हामीले गरेका क्रियाकलाप पनि त यो अनौपचारिक शिक्षाकै बाटो हो। हामीसँग अनुभवको यो ओपन लर्निङ भने पनि यही हो होइन। नन फर्मल एजुकेसन भयो, अब अहिले आएर भर्चुअल युनिभर्सिटी अफ लर्निङ भयो होइन। त्यसकारण चाहिँ यो कन्टिन्युअस चाहिँ छ र पहिले चाहिँ सुरुमा चाहिँ अब यो साक्षरतासँग मात्रै त्यो पनि 3वटा चाहिँ 3R रिडिङ राइटिङ अर्थमेटिक मात्रै भन्यो। पछि चाहिँ त्यसमा 3वटा अरू थपेर राइट रेस्पोन्सिबिलिटी, अघि चाहिँ राइट बेस्ड चाहिँ एप्रोचबाट चाहिँ जब मान्छेले अधिकार खोज्न जान्यो भने अनि त्यसपछि बल्ल अनि कर्तव्य पनि जान्दछ। बल्ल पहिले अधिकार खोजेपछि अनि उसले कर्तव्य जान्दछ। त्यसकारण चाहिँ राइट रेस्पोन्सिबिलिटी चाहिँ अनि रिक्रिएसनको चाहिँ 3टा स्टेप थपियो। अनि अझ पछि 3वटा स्टेप थपियो र चाहिँ रिलेसनसिप रिसर्च र रिफ्रेसमेन्टका कुराहरू पनि थपिएर अब अहिले चाहिँ यो लिटरेसी पनि चाहिँ 3R 6R हुँदै 9R सम्म अब यसमा पनि अझ अरू बढ्दै बढ्दै कति गयो होला भन्ने यो पछिल्लो चाहिँ अनुभवहरू चाहिँ यही रहेछ। र नन फर्मल एजुकेसनमा अब मेरो अनुभव चाहिँ यति नै थपेर सरको प्रस्तुतिलाई म अब इन्जोय गरेँ र धन्यवाद ज्ञापन गर्दै अब अरूको कुरा सुन्छु। धन्यवाद, नमस्कार। म चितवनदेखिबाट बोल्दैछु सर। म यो ग्रुपको चाहिँ अब म पनि यो युनिभर्सिटीको चाहिँ अब विद्यार्थी हुँ। अहिले चाहिँ केही श्रृङ्खलापछि चाहिँ म 2-4 महिनादेखिबाट यसमा जोडिएको छु। सरको धेरै सुनेको छु, धेरै सेसनमा भाग लिएको छु मैले पनि। हजुर, त्रिभुजीय शिक्षामा रमाकान्त सर कन्टिन्यू हुनुहुन्छ सर? हजुर हजुर। त्रिभुजीय शिक्षामा रमाकान्त सरको धेरैवटा यो शिक्षा सम्बन्धी श्रृङ्खलाहरू चाहिँ आएको छ, त्यसबाट हामी धेरै लाभान्वित भएको छौँ। र यसमा म एउटा चाहिँ रमाकान्त सरको कुरा सुनिसकेपछि अब रिफ्लेक्ट र अरू चिजमा के फरक छ भन्ने खालको चाहिँ थोरै 1 मिनेट है सर। अब यो चाहिँ यो अनौपचारिक शिक्षा त पानी पँधेरामा पनि चलिरहेको हुन्छ, चिया पसलमा पनि चलिरहेको हुन्छ होइन, हाम्रो चौतारीहरूमा पनि चलिरहेको हुन्छ। तर रिफ्लेक्ट र यसमा चाहिँ थोरै के फरक छ भन्दाखेरि सबै ठाउँमा पानी पँधेरा चिया पसलमा हरेक ठाउँमा डिस्कस हुन्छ, छलफल हुन्छ, हरेक ठाउँमा हुन्छ। तर त्यहाँ हरेक व्यक्तिले जितिरहेको हुन्छ, जित्ने प्रयास गरिरहेको हुन्छ होइन। मतलब आफूले जित्ने प्रयास गरिरहेको हुन्छ, तर त्यहाँ सहमतिको कुराहरू चाहिँ कम हुन्छ। तर रिफ्लेक्ट सेन्टरहरूमा, त्यो कल्चरल सेन्टरहरूमा चाहिँ फेसिलिटेटर हुने भावनाले चाहिँ हो के त अब के गर्ने त भनेर चाहिँ एक्सन प्लान सहित चाहिँ हामी अगाडि जाने भावनाले त्यसलाई चाहिँ अब त्यसमा चाहिँ विधि र प्रक्रिया टुल्सहरू सजिलो बुझ्नको लागि चाहिँ पिआरए टुल्स होइन, फ्रेरीको अवधारणा अब अप्रेस्डहरूको लागि चाहिँ फोकस गर्ने भावनाले यो चाहिँ अलि प्र्याक्टिकल देखिया हो। जस फरक चाहिँ त्यहाँ सहजकर्ता हुन्छ, हामी चाहिँ सहजकर्ता हुन्छौँ होइन। हामी चिया पसलमा बाजाबाज गर्छौँ, कहिलेकाहीँ त बाज गरेर छुट्छौँ। तर हाम्रो अनौपचारिक कक्षाहरूमा चाहिँ चाहे पहिलेको कन्भेन्सनल टाइपमा होस् चाहे अहिलेको कुरामा होस्, त्यसलाई चाहिँ बाजाबाज पनि गर्छौँ, त्यसलाई चाहिँ समाधानको लागि प्रयास गरिन्छ, कहिलेकाहीँ त टुङ्गिँदैन पनि होला। हस्, मैले अब यस क्षेत्रमा लामो समय चाहिँ नि प्र्याक्टिसरको रूपमा चाहिँ काम गर्नुभएको हामीसँग भक्तराज सर पनि हुनुहुन्छ। अघि हाम्रो महन्त सरले आफ्नो प्रस्तुतिको क्रममा नयाँ गोरेटो भन्ने एउटा शब्द भन्नुभएको थियो। नयाँ गोरेटो भन्ने चाहिँ नि त्यो किताबको चाहिँ नि प्रकाशनमा र त्यसको चाहिँ नि व्यवस्थापकको हिसाबले हाम्रो भक्त सरको चाहिँ लामो अनुभव हुनाले यो आजको सेसनमा हाम्रो भक्त सरको पनि अनौपचारिक शिक्षाको चाहिँ नि अनुभवलाई अलिकति सेयर गरौँ कि भनेर मैले भक्तजीलाई स्पेसल चाहिँ रिक्वेस्ट गरेँ सर। त्यसपछि आज खै नेत्र सर हुनु भएन, नत्र उहाँ पनि नयाँ गोरेटो पहिलो पाइला भाग 1 पहिलो पाइलो दोस्रो पाइलो के भन्ने चाहिँ पो आउँथ्यो है। त्यो त मैले किताब त मेरो गाउँमा पनि प्रशस्तै पुगेको थियो, तर मेरो चाहिँ नि जनताको हातमा पुगेन। त्यहाँ हाम्रो चाहिँ स्कुलमा फालाफाल भएको चाहिँ नि मैले पनि देखेको। 1-2 बोरा किताबहरू हाम्रो स्कुलमा पनि फालाफाल थियो। म त टिचर हुँदाखेरि देख्थेँ, त्यसको कहीँ प्रयोग चाहिँ भएको देखिनँ त्यति। तर किताब चाहिँ मैले पनि त्यो निकै गाउँ गाउँ पुगेको चाहिँ किताब हो, सर्कुलेसनमा थियो। ल भक्त सर, तपाईँको आज अलिकति अनुभव थपौँ सर यसमा। हस्, सुवर्ण सरलाई धेरै धेरै धन्यवाद। सबभन्दा ठुलो त आजको स्रोत व्यक्ति वक्ता महन्त ठाकुर सरलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो दिने प्रस्तुतिमा धेरैपल्ट मेरो नाम पनि लिनुभयो। अब म यस विषयमा अब हाम्रो
रमणगढ सरले पनि थुप्रै कुराहरू शिक्षाको बारेमा भनिसक्नुभयो। अब प्र्याक्टिकल कुरा एक दुईवटा कुरा मात्र म भन्छु मेरो पिरियडमा र मलाई ज्ञान भएको। अब मैले त्यो खास गरिकन अमेरिकन आइन यो प्याक्टमा काम गरेको थिएँ र त्यसको दुईटा प्रोजेक्ट, पहिलो प्रोजेक्ट चाहिँ पक्कै पनि नन फर्मल एजुकेसन हो र त्यो चाहिँ अथवा लिट्रेसी हो, त्यसलाई चाहिँ रिड भन्ने एउटा टाइटल दिएको थियो, त्यो अनुसार हो। त्यो 300 यो हाम्रो 75 जिल्लामै त्यो लागू भएको हो। त्यो भने करिब करिब नेपालको त्यतिखेरको बृहत कार्यक्रम मध्ये एउटा त्यो रिड अथवा प्याकको एउटा यो नन फर्मल एजुकेसन कार्यक्रम हो। र यो जुन अघि सरले भन्नुभयो त्यो नयाँ गोरेटो किताब सुरुमा त्यो 4वटा भागमा थियो, अनि पछि त्यो चाहिँ शिक्षा मन्त्रालयसँगै अथवा त्यो अन्तर्गत नन फर्मल एजुकेसन सेन्टर थियो, त्योसँगै के भन्छ परामर्श गर्दै त्यसलाई 2 भागमा ल्याएको थियो। अघि सरले मन्त सरले भनिसक्नुभयो त्यो किबोर्ड एप्रोचमा हो त्यो कुरा है। र त्यो निकै प्रभावकारी भएको थियो। अब त्यसमा मैले पनि यो रिफ्लेक्सनको बारेमा धेरै कुराहरू विभिन्न मिटिङमा यताउता के भन्छ ज्ञान आर्जन गर्न पाएँ। मन्त सरसँग धेरै ज्ञान आर्जन गर्न पाएँ। त्यसमा हामीले अथवा प्याकले पनि त्यसलाई प्रयोग गर्ने कि भन्ने सोचेको थियौँ। त्यसमा एउटा कुरा के देखियो त भने यसलाई साथीहरूले अन्यथा नसम्झनु भयो। त्यसखेर प्र्याक्टिकल प्रब्लम के देख्यो भने यो के एप्रोचमा के भन्छ कीवर्ड एप्रोचमा के भयो त भने त्यो होल किताब छापिएर अब भनौँ न अब 75 जिल्लामै लाखौँलाई डिस्ट्रिब्युट गर्न र त्यसलाई फेसिलिटेट ट्रेनिङ मास्टर ट्रेनिङ गर्नलाई अलिकति डिजाइन पहिले नै डिजाइन भएको हुनाले सहिलो भयो। तर यो रिफ्लेक्टको बाट के देखियो भने त्यतिखेर त्यो परिवेश अनुसारको कोर्सै डिजाइन गर्नुपर्ने भएको हुनाले र त्यो बेला अब त्यो 1994, 95, 96 को कुरामा त्यो बेला हामीहरूको देशमा जुन किसिमको म्यान पावर थियो त्यो अनुसारको त्यो एजुकेसन लेभल त्यो सिकाएर गर्नलाई निकै नै टाइम लाग्ने। अनि यतापट्टि प्रोजेक्टको कुरामा के भने जे पनि टाइम लिमिटेड भएको हुनाले थोरै समयमा धेरै काम गर्नुपर्ने हुनाले त्यति हामीले त्यसलाई रिफ्लेक्टलाई त्यति हामीले व्यवहारमा उतार्न सकेनौँ हामीले। अनि यो नयाँ गोरेटोमा लास्टमा आएर त्यसको इभ्यालुएसन गर्दाखेरि त्यसको फेरि प्रब्लम के देखियो त भन्दाखेरि थ्योरिटिकल कुरा अथवा क ख ग ग कुरा सिकियो होइन। अघि सरले भनिसक्नुभयो 3R सिकिसक्यो। तर आफ्टर 6 महिनापछि के भन्छ भने तिनीहरू त्यो सबै पढ्ने मान्छेहरूले नि बिर्सिने रहेछ कि त्यो खास बिर्सेको कारण हामीले पछि रिसर्चबाट के देखियो त भन्दाखेरि के देखियो त भने गाउँघरमा के भन्छ नयाँ गोरेटोको जुन किसिमको स्ट्यान्डर्ड छ त्यसको पाठ्य सामग्री छ त्यो सुहाउँदो खालको गाउँघरमा अरू पाठ्य सामग्री नै भएन कि। अब जस्तै अब भनौँ न अब सहरी इलाकामा अलिकति लाइब्रेरी होला भनौँ त्यो खालको पनि थिएन कि गाउँघरमा। त्यसले गर्दाखेरि के हो त भने 6 महिना पढ्यो अर्को 6 महिना रहला 1 वर्ष रहला भनौँ म्याक्सिमम, त्यसपछि आएर उनीहरूले बिर्स्यो कि त्यो व्यवहारमा उनीहरूले युज गर्न सकेन। अनि त्यही रिसर्चबाट उनीहरूले के दियो भने अनि त्यो अघि सरले नै भनिसक्नुभयो फङ्सनल के त्यो जीवनमा उपयोगी हुने खालको के भन्छ कोर्स पनि हुनु पर्यो, त्यस्तै खालको प्रोग्राम हुनु पर्यो भनेर अनि दोस्रोमा अनि वुमेन्स इम्पावरमेन्ट प्रोग्राम भन्ने आयो, वेब भन्ने प्रोग्राम आयो। त्यो 1996 को अन्त्यमा र 1997 को सुरुको कार्यक्रम हो त्यो। अब सरले यो अहिले अघिको प्रोसेसरमा इम्पावरमेन्टको कुराहरू थुप्रै गर्नुभयो र अनि जुन इम्पावरमेन्ट मैले प्रोग्राम गरेँ त्यसमा के भने लिट्रेसी लेड गऱ्यौँ भने शिक्षा हासिल गर्ने पहिला। अनि दोस्रोमा के हो भने अनि इकोनोमिक पार्ट कम्पोनेन्ट त्यसमा समावेश गर्यो, जसले गर्दाखेरि अहिले सरल भाषामा भन्दाखेरि माइक्रो फाइनेन्सका कम्पोनेन्ट त्यसमा राखियो। त्यसले गर्दाखेरि सेभिङ क्रेडिटको गरियो होइन। अब त्यसमा पनि त्यो माइक्रो फाइनेन्समा धेरै मोडल मध्येमा हामीले भिलेज ब्याङ्क मोडल गरेका छौँ, जुन कुरा के भने अरू मोडल भन्दा निकै नै प्रभावकारी थियो कि त्यही इन्फर्मल रूपमै कार्यक्रम सञ्चालन गर्ने। अनि त्यसले गर्दाखेरि के हो त भन्दाखेरि अरू पनि यो जुन
राइट बेस्ड एप्रोचको कुरा पनि उहाँले भन्नुभयो, त्यो कुरा पनि त्यसमा कम्पोनेन्ट छ। तर अब त्यो त्यो चाहिँ इकोनोमिक एक्टिभिटिजमा समावेश गर्दाखेरि के हो त भयो भने उसले दैनिक रूपमै नै के भन्छ हिसाबहरू गर्नुपर्ने भयो, जम्मा गर्नुपर्ने भयो। त्यो कार्यक्रममा चाहिँ 1,25,000 चाहिँ टार्गेट ग्रुप थियो भने यति पपुलर भयो कि त्यो सायद डेभलपमेन्ट फिल्डमा सायद त्यो कमै होला। त्यो भने के हो त भने 1,25,000बाट 1,40,000 भयो। कहाँ ड्रप आउट हुने कुरो, ड्रप आउटको कुरै भएन कि। त्यसमा त्यस्तो किसिमको चाहिँ पपुलर भयो, त्यसले 6वटा इन्टरनेसनल पुरस्कार पनि प्राप्त गर्यो। त्यसरी चाहिँ के भने फङ्सनल चाहिँ के भन्छ प्रोग्राम भयो कि, एम्पावर पनि भयो, फङ्सनल भयो। अनि त्यसमा राइट बेस्ड एप्रोच पनि छ, त्यसमा राइटको कुराहरू पनि छ। अब यो हाम्रो छोटोमा चाहिँ के हुन्छ यति भनेर यदि गरेँ। तर मलाई चाहिँ जुन किसिमको अहिले लास्टमा आएर जुन मन्त्री सरले भन्नुभयो त्यति अहिले गभर्मेन्टले चाहिँ त्यति प्रयोग गरेको पाइन भन्दाखेरि त्यो ज्यादै नै यो दुःख लाग्दो कुरा हो। यो चाहिँ गर्नुपर्ने कुरा हो। फेरि साथसाथै के हो भने अहिले हाम्रो संविधानै हेर्ने हो भने त धेरै राइटको कुराहरू छन्, त्यहाँ छन् भन्दाखेरि त रिप्लिमेन्टेडलाई फेरि चाहिँ के हुन्छ बन्द गर्नुपर्ने कुरा छ जस्तो लाग्दैन मलाई सरसरी हेर्दाखेरि। तर अब बन्द त्यति प्रयोग गर्दैन भन्दाखेरि अलिकति दुःख लागिरहेछ। तर यसलाई चाहिँ प्रयास गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने यो कुरा के हो भने ग्रासरुट लेभलमा मात्र होइन कि अलिकति हायर लेभलमा पनि हामीले गर्न सक्छौँ जस्तो लाग्छ मलाई। हस्, यति भने सबैलाई धन्यवाद मौका दिनुभएकोमा। नमस्कार। अब हामी सुरुमा आधा घन्टा ढिलो गरेका थियौँ, त्यसैले 8 बजेसम्म आज जाइन्छ जस्तो छ। मैले अब हाम्रो कालमान राई सर पनि एउटा चाहिँ नि यो यस्ता यो चाहिँ अवधारणाहरूको जुन यो रिफ्लेक्ट अवधारणाहरूको चाहिँ नि प्र्याक्टिसनरको रूपमा हामीसँग चाहिँ कालमान राई पनि हुनुहुन्छ। उहाँसँग पनि केही यस्ता चाहिँ व्यवहारिक चाहिँ अनुभवहरू छन् भने त्यो हाम्रो लागि लाभप्रदै होला। मैले कालमान सरलाई पनि केही छ भनेदेखि मैले बोल्न रिक्वेस्ट गरेँ सर। हजुरले आफैले अनम्युट गर्नुभयो हुन्छ सर यो उठेको चाहिँ नि सवालमा। हजुर यसमा हजुर पहिले रामचन्द्र सरको कुरा सुनौ न। अहिले मेरो खास केही छैन सर। छैन, दामोदर सरको केही छ होला सर। अब महन्त सरलाई म यो अनौपचारिक शिक्षाको बारेमा सर्वप्रथम त धन्यवादै ज्ञापन गर्न चाहन्छु। म जीवनभर अनौपचारिक शिक्षामा इन्भल्भ पनि भएन भन्दा पनि एउटा चाहिँ नि रात्रि पाठशालामा मैले अलिकति समय भोलिन्टियरली गएर पढाउने गरेको थिएँ र त्यहाँ प्रौढ व्यक्तिहरू नै आउँथे र तिनीहरू दङ्ग परेका थिए। पछि मेरो स्थानान्तरण भएपछि चाहिँ म त्यहाँ जान पाइनँ। अहिलेसम्म पनि ती पढाएका केटाहरूले मलाई सम्झाउँदैछन्। म त्यसमा जान चाहन्न र अनौपचारिक शिक्षामा पनि जान चाहन्न। तर एउटा कुरा जुन अहिले चाहिँ नि एकजना मैले नाम भक्त सर हो क्या रञ्जित सरले जुन भन्नुभयो यो राइट्सलाई जोडेर र इकोनोमिक फ्याक्टर्सहरूलाई जोडेर हामी कुनै पनि शिक्षालाई चाहे औपचारिक होस् वा चाहिँ नि अनौपचारिक शिक्षा होस् राइट्सलाई माथि जोडेर होइन। मैले शिक्षालाई कसरी हेरेको छु भनेदेखि अब क्लासिकल एजुकेसनको कुरा म गर्दिनँ जुन जमानामा थियो। आजकलको जमानामा गएर चाहिँ नि एजुकेसनलाई क्लासिकल एजुकेसनको रूपमा फाइनल ट्रुथ फाइन्ड आउट गर्ने रूपमा गएर चाहिँ नि हेर्न संसारले छोडिसकेको छ। यसलाई चाहिँ नि एउटा बिजनेसकै रूपमा एम्प्लोएबल चाहिँ नि मान्छे एजुकेट पनि हुनु पर्यो र एम्प्लोयमेन्ट पनि पाउनु पर्यो भन्ने दृष्टिकोणले हेर्दाखेरि चाहिँ नि मैले क्लासमा गएर विद्यार्थीहरूलाई के भन्छु भनेदेखि तपाईँहरू किन पढ्न आउनुभयो? तपाईहरू कुनै पनि विषय यदि पढ्न जानुहुन्छ भनेदेखि तपाईहरूले आफूले यो विषय पढ्न आउनको कारण आफैले पत्ता लगाउनु पर्दछ। सर्वप्रथम त तपाईले यो पढेर यो देशको निम्ति, समाजको निम्ति, परिवारको निम्ति, विश्वको निम्ति, मानवताको निम्ति भन्ने चाहिँ नि जति पनि यी उदाहरणहरू चाहिँ नि ठुल्ठुला व्यक्तित्वहरूले गएर कुरा गर्दछन् त्यो आफ्नो ठाउँमा होला। सायद त्यो चाहिँ नि शिक्षाको अन्तिम अवस्थामा गएर गर्ने कुराहरू होला। तपाईँ पढ्न आउनु किन भयो भनेदेखि पहिले तपाईँले केही न केही कुनै न कुनै विषयमा शिक्षा हासिल गरेर वा त्यो विषयलाई जानकारी हासिल गरेर आफ्नो खुट्टामा कसरी उभिने भन्ने नै प्रथम प्राथमिकता हुन्छ।
किनभनेदेखि आफू आफ्नो खुट्टामा नउभिकन उसले आफ्नो परिवारको बारेमा पनि सोच्न सक्दैन, समाजको बारेमा पनि सोच्न सक्दैन, मानव समुदायको बारेमा वा राष्ट्रको बारेमा पनि सोच्न सक्दैन भन्ने चाहिँ नि कुरा त्यो पहिले तपाईँहरूले बुझ्नु पर्यो। एउटा दोस्रो बुझ्नु पर्यो के भनेदेखि तपाईँको कुन विषयमा इन्ट्रेस्ट छ त्यो बुझ्नु पर्यो। अघि नै हाम्रो रमाकान्त सरले भन्नुभयो र महन्त सरले पनि जुन बडा राम्रो चाहिँ कार्टुन देखाउनु भएको थियो र मैले पनि भन्छु, सधैँ नै भन्छु के भनेदेखि शिक्षा चाहिँ नि आर्मीलाई वा पुलिसलाई चाहिँ नि ट्रेनिङ दिएर युद्धको निम्ति आर्मी र डिसिप्लिन र समाजलाई ठिकसँग सञ्चालन गर्नको निम्ति रेजिमेन्टेसन किसिमले जुन चाहिँ नि म्यान पावर तयार गरिन्छ, पुलिसको म्यान पावर र चाहिँ आर्मीको म्यान पावर तयार गरिन्छ भनेदेखि समाजलाई विकसित गराउने हो भनेदेखि रेजिमेन्टेड टाइपको एजुकेसन दिएर म्यान पावर तयार गर्ने हो भने त्यो म्यान पावरबाट चाहिँ नि इभेन्चुअली गएर इनोभेसन रिसर्च जस्ता कुराहरू हुन सक्दैनन्। त्यो चाहिँ नि हामीले आफैले पनि अनुभव गरेका कुरा छौँ। अब धेरै जस्तो मान्छेहरू यदि उसको एप्टिच्युड छैन भनेदेखि कुनै सान्दर्भिक विषयमा गएर पिएचडी नै गरेको छ भने पनि इभेन्चुअली उसले व्यवहारबाट र अनौपचारिक शिक्षा प्राप्त गरिसकेपछि उसले त्यो फ्याकल्टीलाई छोडेर आफ्नो अभिरुचि अनुसारको चाहिँ नि फ्याकल्टीमा गएर काम गरेका प्रशस्त उदाहरणहरू नियरली 80-90% चाहिँ नि मान्छेहरू इन्स्टिट्युसनबाट निस्केको भन्दा चाहिँ नि बिल्कुल बेग्लै चाहिँ दिशामा जान्छन्। जस्तो भगत चेतन भन्ने चाहिँ नि मान्छे अब आइटी पढेर होइन इलेक्ट्रोनिक इन्जिनियरिङ भएर आइटीमा काम गरेर त्यो छोडेर आखिर चाहिँ नि ऊ एउटा चाहिँ नि लेखक बनेर निस्केर चाहिँ नि इन्डियाको प्रसिद्ध चाहिँ नि लेखकहरू मध्ये एउटा बन्न पुग्यो। त्यस्तै चाहिँ नि यो ओम शान्तिमा लाग्ने शिवानी है सिस्टर चाहिँ नि ऊ पनि इलेक्ट्रोनिक के अरे इन्जिनियरै हो, आइटीको क्षेत्रमा काम गर्दा गर्दै अब ओम शान्तिमा लागेर सी इज द बेस्ट अहिले ओरेटरको रूपमा उहाँले काम गरिराखेको छ। भनेपछि रेजिमेन्टेसन किसिमबाट पनि मान्छेलाई हामीले तयार गर्ने प्रयत्न गर्दा गर्दै पनि अलिकता आफ्नो बुद्धिलाई चाहिँ नि प्रयोग गरेर अनौपचारिक शिक्षामा गइसकेपछि चाहिँ नि सिकेकोबाट चाहिँ नि मान्छे बढी लाभान्वित भएका केसेसहरू सबै नै छ। म आफै पनि भन्छु, म आफूलाई मैले मेकानिकल इन्जिनियरिङ पढेँ, नेपालमा गएर फ्याक्ट्रीहरू खोल्नुपर्छ भने प्र्याक्टिकल ट्रेनिङ लिएँ इन्डियामा, इन्टेग्रल कोच फ्याक्ट्रीमा गएर जर्मनी गएँ, त्यहाँ पनि 1 वर्ष फ्याक्ट्रीहरूमा गएर चाहिँ नि यो म्यानुफ्याक्चरिङ मेथडहरू सिकेपछि नेपालमा गएर इभेन्चुअली चाहिँ नि मेकानिकल इन्जिनियरिङको चाहिँ नि म्यानुफ्याक्चरिङ नै गर्ने चाहिँ नि उसमा काम गर्नुपर्छ भने यहाँ आएँ, छैन त्यो त कतै पनि छैन। अब गभर्मेन्टसँग एप्रोच गर्दा वास्ता पनि छैन। अब इभेन्चुअली चाहिँ नि ल ठिक छ त भनेर म एजुकेसन टेक्निकल इन्जिनियरिङ एजुकेसनको विस्तारमा लागेँ। तर त्यो पनि मेरो चाहिँ नि एप्टिच्युडको विषय होइन। मलाई चाहिँ नि जर्मनीमा पढ्दाखेरि ल तँ चाहिँ नि फिलोसफीमा पिएचडी गर भन्थ्यो, मेरो चाहिँ नि उसले स्कलरसिप दिन तयार भएको थियो। यहाँ मेरो डाइरेक्टर साहबहरूले चाहिँ नि त्यसमा दिन भएन स्वीकृति र म फेरि आउनु पर्यो। इभेन्चुअली मेरो इन्ट्रेस्ट साइकोलोजी र फिलोसफीमा थियो। त्यसैले रेजिमेन्टेसनबाट चाहिँ नि मान्छे निस्के पनि इभेन्चुअली गएर उसको एप्टिच्युड छैन भनेदेखि ऊ डाइभर्ट भएर आफ्नो चाहिँ नि उसमा जान्छ। त्यसैले एजुकेसनका चाहिँ नि दायरा लाई हामीले चाहिँ नि एकदम फ्लेक्सिबल बनाएर खुला गर्नुपर्दछ र शिक्षा चाहिँ नि सीमित गर्ने भनेको चाहिँ नि इन्स्टिट्युसनको 4 दिवारी भित्र राखेर हामीले चाहिँ नि शिक्षा प्रदान गरेर देशलाई सुहाउँदो वा व्यक्तिलाई सुहाउँदो शिक्षा दिन्छौँ भनेर चाहिँ नि सोचिरहेका छौँ भने हामी गलत बाटोमा छौँ। शिक्षालाई चाहिँ नि फिनल्यान्डले अहिले जस्तो गरेको छ है, विदिन द वाल्स मात्रै त्यसलाई कन्फाइन गरेर राख्नुहुन्न, त्यसलाई मोर एन्ड मोर ओपन गरेरै लिएर जानुपर्छ। फिल्मै ल्याएर मान्छेको चाहिँ नि कतिको इन्ट्रेस्ट छ छैन चाहिँ नि बुझेर तदनुरूपको कार्यक्रम चाहिँ नि हामीले नचलाउने हो भनेदेखि यो राष्ट्रबाट हाम्रा युवा शक्ति चाहे एसएलसी पास गरून् वा बिए पास गरून् सबै विदेशीको चाहिँ नि देशहरूमा गएर होइन लेबर भएर वा चाहिँ नि तल्लो स्तरको चाहिँ नि काम गरेर उनीहरूले चाहिँ नि जीवनयापन गर्नुपर्ने स्थिति आउँछ भन्ने कुरा चाहिँ नि म विश्वस्त छु। हस् त म यति भनेर
मेरो आफ्ना चाहिँ नि देखेका बुझेका जानेका अनुभवहरू चाहिँ यिनी हुन् है। नरकान्त सर के अरे रमाकान्त सरले पनि त्यही कुरा गर्दै हुनुहुन्छ। हामी सबैले यो उमेरमा आइपुग्दाखेरि थर्ड एज भन्छु, म त अब फोर्थ एजमा लागिसकेको मान्छे हो। 75 नागेपछि त फोर्थ एज हुन्छ होला। म अब 80मा रन गरिराखे हुनाले फोर्थ एजको मान्छे भएको हुनाले मेरो अनुभव चाहिँ नि यिनै हुन। हस्, धन्यवाद छ मोहन सरलाई पनि, रमाकान्त सरको कुरा पनि सुनि धेरै जान्न पाएँ है। मैले एनजिओमा नि काम गरेँ, तर मेरो चाहना चाहिँ नि समाजमा गएर केही न केही गरौँ भन्ने थियो। त्यो चान्स पनि पाइनँ मैले। अब जान दिँदैन। अझै चाहन्छु म। छोराछोरीले गाली गर्छन् त एक्लै बाहिर हिँड्नै पाउनु भन्छन्, के गर्ने। हस् त, धन्यवाद। हस् त। हजुर सर। हजुर, मोहन सरको अनम्युट गर्नु पर्यो। दामोदर सरको एकदम के अरे जोसिलो अझै पनि हैन, जोसिलो एकदम ठेट कुराहरू हामीले पायौँ। निकै खुसी लाग्यो। मनमा लागेको कुरा हामी भन्न जाने हुँदैन। सरले एकदम राम्रो प्रस्तुति गरिदिनु भयो। अब यो अनौपचारिक शिक्षा त लाइफको लागि हरेक दिनमा सिकिरहेकै हुन्छ हैन, सिक्नै पर्छ। यो अब 175औं अनौपचारिक शिक्षा त हामीले सञ्चालन गर्यौं। एउटा चाहिँ 175औं अनौपचारिक शिक्षाको सेसन सञ्चालन गर्दाखेरि चाहिँ ज्ञान त हामीले धेरै पायौं, तर अब कहिलेकाहीँ कुनै ठाउँमा त एक्सनमा जाने कुरा नहुन नि सक्छ। तर एउटा चाहिँ कतिपय कुराहरूमा चाहिँ हाम्रो प्रतिबद्धता या चाहिँ यो गर्छु भन्ने खालको चाहिँ हाम्रो पार्टिसिपेन्ट भित्र चाहिँ त्यो चेन्ज गर्ने खालको चाहिँ हामीले त्यो सिस्टम बनायो भने धेरैवटा चेन्ज आफैमा चेन्ज हुँदै जान्छ कि भन्ने जस्तो चाहिँ मलाई फिल भएको। अब 175औंमा सायद 100मा कुनैमा चाहिँ अब एक्सनमा जान नसक्ने ज्ञानका कुराहरू मात्र हुन सक्ला। सायद 75वटा कुरामा चाहिँ मात्र हामीले एउटा सानो सानो यो सेसन सुनिसकेपछि म यति चाहिँ गर्छु है भन्ने खालको कमिटमेन्ट र चाहिँ चेन्जको लागि चाहिँ हामीले त्यो प्रतिबद्धता जनायौं भने हामी भित्र पनि चेन्ज प्रोसेस चाहिँ सञ्चालन भइराख्छ कि भन्ने लाग्छ। त्यो रिफ्लेक्ट त्यही हो जुन चिजले चाहिँ अब लाइफस्टाइलमा होस् या चाहिँ जनजीविकामा चाहिँ चेन्ज ल्याउने प्रक्रिया भावनाले चाहिँ हाम्रो U3A यही अनौपचारिक शिक्षा हो जस्तो लागेको हुनाले चाहिँ मैले यो इन्ट्रेस्ट आज चाहिँ अबका भोलि अब 176औं सेसनदेखि नै सानो किन नहोस् एउटा प्रतिबद्धता चाहिँ जनाउँदै जाउँ, त्यो कन्ट्रिब्युट गर्दै जाउँ भन्ने चाहिँ लागेको हो। अब यो अनौपचारिक शिक्षामा अब यो धेरैले जानेको कुरा, यो चाहिँ मैले फिल्डमा काम गर्दाखेरि पनि सबैले जानेको भन्ठान्ने तर चाहिँ जानेको चाहिँ नहुने के यस्तो खालको विषय रहेछ यो। सबैले जानेको भन्ठान्ने चाहिँ हुँदो रहेछन् फेरि है। यस्तो चिज भावनाले यो जेनरल चिज हो, यो त्यति धेरै इन्ट्रेस्ट चाहिँ नहुन सक्ने सम्भावना पनि थियो। त्यसमाथि फेरि यो सुरुको चाहिँ टेक्निकल समस्या भावनाले मेरो तयार गरेको कहाँबाट सुरु गर्ने भन्ने भएपछि है। अरु केही प्रश्नहरू छ भने चाहिँ अब मैले यही बारेमा एउटा दुईटा अरु आर्टिकलहरू पनि लेखेँ। सरले पठाइदिनु पर्यो। सरको एउटा त्यो आर्टिकल ज्यादै राम्रो छ। अरु आर्टिकलहरू पनि सरको चाहिँ साथीहरुसँग शेयर गरौँ। आज एउटा महत्त्वपूर्ण आर्टिकल रमाकान्त सरले नि पठाइदिनुहुन्छ भनेपछि यो हाम्रो तरिका पनि यही हो। हामीले चाहिँ नि अब आफूसँग भएको ज्ञानहरूलाई शेयर गर्ने हिसाबले। हजुर, त्यो भयो भने चाहिँ अब हामी अब यो बिचमा चाहिँ हामी अब हामी सहभागीमूलक हुनुपर्छ भन्छ नि। आफ्नो बच्चाहरूसित सहभागीमूलक भइरहेको हुँदैन। बच्चासित कसरी सहभागीमूलक हुने, श्रीमतीसित श्रीमानसित कसरी सहभागीमूलक हुने, कसरी आफ्नो टेन्सनहरू चाहिँ रिलिज गर्ने भन्ने खालको सब जिम्मेवारी लिएर त भएन नि। सहभागीमूलक भएर आफ्नो टेन्सन जिम्मेवारीहरू चाहिँ हस्तान्तरण गर्ने खालको अब थर्ड एज भनिएको छ। अनि फर्स्ट एज जस्तै कुरा गरेर त भएन हैन। त्यो सहभागीमूलक ढङ्गले चाहिँ हामी सिक्ने सिकाउने प्रक्रियालाई चाहिँ अगाडि लानको लागि रिफ्लेक्ट एउटा चाहिँ अरु थप कुराहरू यसमा चाहिँ प्रक्रियाको बारेमा म गएको छैन। बेसिक सिद्धान्त अलिकति अनुभवको कुराहरू चाहिँ मैले गरेँ। LGCDP को ले वोन गरेको कुरा मलाई खुसी लागेर शेयर गरेँ। तर खुसी लागेर के गर्ने, मेरो 2.5 वर्षको पाइलटिङ 3-4 वर्ष भइसकेपछि त्यो कोल्याप्स भयो। गभर्नमेन्टले चाहिँ त्यसलाई चाहिँ
अगाडि लान सकेन। नलगेको कारण के हो भन्दाखेरि यो शिक्षा मन्त्रालयले लिएन क्या, यो स्थानीय विकास मन्त्रालयले लियो। स्थानीय विकास मन्त्रालयको यो शिक्षा कार्यक्रम त होइन, त्यो हिसाबले चाहिँ त्यो यसलाई चाहिँ अगाडि लान सकेका छैन। हाम्रो रञ्जित सरले भन्नुभएको जस्तै के अरे भगत सर के अरे भक्त रञ्जित सरले भन्नुभएको जस्तै गभर्मेन्टको चाहिँ अब यो डिसिजन मेकरहरूलाई अलिकति इन्फ्लुएन्स पार्नुपर्ने यो चाहिँ राम्रो छ भनेर अझै पनि हामीले प्रयास गर्नुपर्छ जस्तो लाग्छ। हस् सर पहिला त माग्नु पर्ने भयो मैले महन्त सरको त्यस्तो रहेछ। सानो प्रसङ्ग मैले यहाँ जोडेँ, म एउटा सानो मात्रै जोड्छु। हाम्रो यो जुन महन्त सरलाई पनि थाहा होला, हाम्रो रमाकान्त सरलाई त पक्कै थाहा छ, रामाबु दाईले पनि अनुभव गर्नुभएको छ। यो जुन हाम्रो त्रिभुवन विश्वविद्यालयले एउटा फर्मल एजुकेसनभित्र 1 वर्ष चाहिँ त्यो डिग्री गरिसकेपछि सेकेन्ड इयर पढ्नु जोइन गर्नुभन्दा बिचमा 1 वर्ष चाहिँ गाउँमा गएर राष्ट्रिय विकास सेवा कार्यक्रम लागू त्यो एउटा यस्तो चाहिँ राजा वीरेन्द्रको पालोमा चाहिँ उठाइएको त्यो एउटा चाहिँ 3 वर्षको मात्रै भयो। त्यो 3 वर्ष 3 ब्याच चाहिँ नि गयो। त्यसपछि यो जन्म सङ्ग्रह आएपछि त्यसलाई हठात बन्द गरियो र यो यसलाई पनि हामीले त्यस बेलाको यसमा केही सम्बन्ध सरलाई भन्ने मैले चाहिँ नि सोध्न खोजेँ मन्त्री सर। त्यो अवधितिरको हो यो कार्यक्रम के हो? किनभने यो गाउँको जनताको लागि त असाध्यै राम्रो चाहिँ नि रिसोर्स पर्सन चाहिँ नि हामीले एउटा एजुकेटेड रिसोर्स पर्सन पठाएको थियौँ त्यो बेला। अनि पछि गएर मैले यो पाउलो फेरेको किताब पढ्दै गएपछि एजुकेसन सम्बन्धमा मलाई के लागेर एउटा मैले आफ्नो थेसिसमा पनि लेखेँ भने देशको विकासको अवधारणाको लागि शिक्षाको आवश्यकता हुँदो रहेछ, तर मेरो देशको युनिभर्सिटीले त साक्षरता कार्यक्रम मात्रै चलाउँदो रहेछ भनेर लेखेँ मैले। किनभने हाम्रो टोटल चाहिँ नि जुन फर्मल एजुकेसन भन्छौँ नि त्यहाँ त एजुकेसन छैन, प्रौढ शिक्षा हामीले भन्दो रहेछ उल्टो के, जस्तो नयाँ गोरेटो जस्तो किताबमा दिएको कुरा चाहिँ प्रौढ शिक्षा अरे, अनि युनिभर्सिटीमा पढाउने चाहिँ औपचारिक शिक्षा चाहिँ नि मात्र साक्षरता कार्यक्रम छ। जस्तो कि अघि तपाईँको त्यो जुन चाहिँ ढोकाबाट चाहिँ मान्छेलाई बच्चालाई लगेर हामीले जनावरलाई निकाल्यौँ नि, त्यहाँ हुन्छ नि त्यही हामी उसलाई चाहिँ एउटा यस्तो कुरो दिमागमा हालिदिन्छ कि म चाहिँ पठित भएँ, म एजुकेटेड भएँ भन्ने एउटा चाहिँ नि भ्रम हालिदिन्छ। र मैले चाहिँ नि मैले थाहा पाएकै के हो भनेदेखि मैले जब एजुकेसन एमएड गरेँ त्यसपछि मैले थाहा पाएको जम्मा एउटा कुरो छ, म्यानेजमेन्ट पढेर थाहा पाएको जम्मा एउटा छ। मैले पढेको टोटल ज्ञान के रहेछ भन्दाखेरि एमएड गरेपछि के थाहा पाएँ मैले भन्दा मैले संसारमा भएको केही पनि जाने छैन, आई नो नथिङ। त्यो पढिसकेपछि जानेको यति एउटा मेरो सार ज्ञानी हो। त्यसपछि म्यानेजमेन्ट भन्ने विषय पढेँ, त्यो पढेपछि मैले जानेको कुरो भने चाहिँ के त भन्दाखेरि जसरी हुन्छ कस्ट घटाऊ, जताबाट हुन्छ नाफा बढाऊ, त्यहाँ जेसुकै विषय भनिएको होस्, त्यहाँ 100औं विषयको नाम छ के, तर त्यो विषय पढ्नुको अन्तिम चाहिँ नि शाश्वत ज्ञान त्यसले के दिन्छ भने जताबाट हुन्छ तिमीले चाहिँ नि झुक्क्याएर भए पनि नाफा कमाऊ भन्छ कि। मार्केटिङ भनेको त्यही हो नि। मार्केटिङ भन्ने विषयमा के हुन्छ त भन्दा आफ्नो चिज बेच, जसरी हुन्छ बेच, नाफा गर, अनि उत्पादन गर्दाखेरि लागत घटाऊ, अनि बेच्दाखेरि चाहिँ नि नाफा कमाऊ भन्ने मात्रै शास्त्र हो यो। अनि त्यही हामी जसलाई अहिले म्यानेजमेन्ट भनेर पढ्दो रहेछौँ कि। यसमा यति धेरै ठुलो कुरो लुकेको छ चाहिँ महन्त सरले भन्नुभएको कुरोमा, र विकासको अवधारणाहरूमा चाहिँ नि दिने खालको शिक्षा नै हाम्रोमा छैन। हामी अहिले चाहिँ नि दुखी भइरहेछौँ नि, एजुकेसन चाहिँ ठिक दिइरहेको छैन, हामी फल चाहिँ ठिक खोजिरहेछौँ जस्तो लाग्छ मलाई। त्यसकारण चाहिँ नि यसको चाहिँ नि स्ट्रक्चर चाहिँ नि तल रुटदेखि नै हामीले केही सुधार्यो भनेदेखि सुधार होला, होइन भने यो हाँगा बिगामा चाहिँ नि सुधार्न खोजेर चाहिँ केही सुधार होला जस्तो मलाई लागेको छैन। त्यो हिसाबले महन्त सरको आजको प्रस्तुति चाहिँ नि एउटा हाम्रो एजको मान्छेको लागि जो चाहिँ एउटा चिन्तक पनि भन्छ आफूलाई, यो चाहिँ अनुभवको भण्डार पनि भन्छ आफूलाई, र यस्ता कुराहरू हाम्रो फोरममा वास्तवमा सेयरिङ गरिनुपर्छ र एक आपसमा आज धेरै लाभान्वित भएको छ। जस्तो दामोदर सरको चाहिँ जुन अनुभव छ, अब त्यो अनुभव उहाँले चाहिँ एउटा उमेर मात्रै कटाउनु भएको छैन, उमेर सँगसँगै चाहिँ थुप्रै अनुभवहरू बटुल्नु नि भएको छ र त्यो हामीलाई चाहिँ सेयर गर्नु भएको छ। त्यसबाट हामी धेरै लाभान्वित भएको छौँ। त्यस्तो रमाकान्त सरको लामो समय चाहिँ शिक्षा क्षेत्रमाबाट गर्नुभएको त्यो अनुभव चाहिँ नि त्यो कहीँ किताबमा खोजेर पाइँदैन। रमाकान्त सरको चाहिँ नि म त्यसलाई एकदम फर्स्ट ह्यान्ड नलेज भन्छु कि, त्यो किताबमा छापिनु साथ त्यो सेकेन्ड ह्यान्ड डाटा भन्छ त्यो रिसर्चमा पनि उहाँकै मुखबाटै सुनिसकेपछि त्यो हाम्रो लागि एकदम फर्स्ट ह्यान्ड इन्फर्मेसन। र यसरी फर्स्ट ह्यान्ड इन्फर्मेसन चाहिँ नि मजासँग कोठामा बसेर लिन पाउनु यो U3A जस्तो प्रोग्रामको चाहिँ नि आफ्नै सुन्दरता हो। र यस्ता कार्यक्रमहरू र यस्ता विषयहरूलाई भविष्यमा पनि चाहिँ नि समेटेर ल्याएर चाहिँ अनुभव सेयर गर्नुपर्छ जस्तो लाग्छ।
र यसको टपिक्सहरू के हुनुपर्छ भन्ने सम्बन्धमा अब फेरि एकचोटि रिथिङ्क गर्नुपर्ने बेला भइसकेको छ र यसमा म सुझाव पनि दिन चाहन्छु र अब भविष्यमा हामीले के विषयहरूलाई समेट्नु पर्ला भन्ने पनि म सरहरूबाट चाहिँ नि सुझावको आशा गर्दै अब आजको कार्यक्रम महन्त सरलाई चाहिँ नि एउटा जुन विषय चाहिँ नि आफैमा यो एब्स्ट्र्याक्ट विषय पनि हो त्यसलाई चाहिँ नि एउटा सरल ढङ्गले चाहिँ नि आफ्नो अनुभवलाई समेत बटुलेर यहाँ राखिदिनु भएकोमा म सम्पूर्ण साथीहरूको तर्फबाट युथिको तर्फबाट फेरि पनि महन्त सरलाई धेरै धेरै धन्यवाद दिएर आज बिदा हुन चाहन्छु। अमरदत्त सरको केही छ भने मैले सुवर्ण सरलाई हजुर सर सुवर्ण सर हजुर सर